आराममा छु। आजको भ्लग चाहिँ गाइज म फाइनली बालुवा चाहिँ कि बल्लु बाजुलाई भेटेछु है गाइज। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु लगाएछ है। ल गाइज आज फाइनल्ली है भेलु बाजुलाई भेटिरहेको छु होइन। भेलु बाजु चाहिँ ठ्याक्क भन्नुपर्दा लोकेसन कहाँ भन्नुपर्दाखेरि गौरीघाट स्ट्रिट नम्बर 7 ग्लासियर होटलको साइडमा बस्नुहुन्छ है। उहाँको गाडी पनि उहाँ छ भेलु बाजुको है। भेलु बाजु आज टक्क चिटिक्क भएर आउनुहुन्छ चस्मा लगाएर। यता हेरिदिनु न सबैलाई नमस्ते हानिदिनु ल है। सबैजना नमस्ते रे भलु बाजुले होइन। आज अब भलु बाजुको बारेमा हल्का डिस्कस हान्छु होइन। ल उठिनुहोस् न यसो ल है। हाम्रो भलु बाजु चाहिँ हिरो हुनुहुन्छ कि ह्यान्डसम है। कति वर्ष लाग्नु भयो तपाईँ? जम्मा 30-40 हेर्दाखेरि 45 वर्ष देखिन्छ त। भर्खरको 16 वर्ष भिडियो जस्तो देख्छ नि होइन। ल हेर्नु है भलु बाजु अब जाऊँ हाम्रो भलु बाजुकै हेर्नु। हाम्रो भलु बाजु गुरु हुनुहुन्छ उहाँ है। हाम्रो भलु बाजु कति करोडको गाडी भन्नु यो 35 लाख 35 करोडको 35 लाखको गाडी है गाई देख्न आउनुहुन्छ होइन। अब हल्का म उहाँको गाडीको बारेमा डिस्कस हान्छु होइन। नयाँ गाडी हो। कति महिना भयो अरे तपाईँले गरेको? 11 महिना 11 महिना भयो होइन। बुढोले अब आफ्नै कमाइले किन्यो भने तपाईँले होइन। आफ्नै कमाइले किन्नुभएको अरे होइन। देख्नुहुन्छ बुढोको गाडी अब भित्रको देखाइदिउँ होइन टक्क लाएर है। खोल्नु ल ल है भलु बाजेको गाडी होइन। खोइ त बुढो आउनु न। भलु बाजेको गाडी होइन नयाँ गाडी हो। देख्न सक्नुहुन्छ है भित्र दामी छ। दामी बुढो बस्ने यहाँ होइन। बुढोको जकेट यहाँ छ। गएर बसिदिनु पऱ्यो नि तपाईँले देखाउनु पऱ्यो नि सबैलाई। अनि यतापट्टि नि खोलिदिनु यो पनि यसो कति लाखको गाडी हो के हो। ल यता गएर बस्नु पऱ्यो तपाईँ हो त्यहाँ टक्क लाएर गुर्जी मान्छे। ल जाउँ त गुर्जी भन्दै यसो टक्क। यो चाहिँ हाम्रो भलु बाजे भलु बाजे हो कि के भलु बाजे अरे होइन। बुढोको 35 लाखको गाडी रे दामी छ है। रातोमा छ है। तपाईँहरू हल्का अब ट्याक्सी तपाईँहरू पोखरा आउँदाखेरि ट्याक्सी चाहियो हाम्रो भलु बाजेको ट्याक्सी खोज्नु होला है। म नम्बर पनि यहाँ युट्युबमै लिङ्क हालिदिन्छु होइन। लिङ्क हालेर राखिदिन्छु। बुढोको गाडी यही हो है 35 लाखको गाडी दामी छ नि होइन बुढोको। ठ्याक्कै तपाईँहरूको यो ट्याक्सी पार्किङ गौरीघाट स्ट्रिट नम्बर 7मा पर्दा गाइज है। सबैजनाले भलु बाजेको हाम्रो यो बाको गाडीमा चढिदिनु पऱ्यो होइन। फोन गरिदिनु पऱ्यो यसो घुम्नु पऱ्योमा सम्पर्क गर्नु पऱ्यो। बुढोको नम्बर सबै हालिदिन्छु म है। सबैजनाले हेरेर अन्तिमसम्म साथ दिनु पऱ्यो गाइज है। किप लभिङ किप सपोर्टिङ होइन। बुढो गाडी यही हो होइन। नयाँ गाडी 35 लाखको गाडी देख्न सक्नुहुन्छ है। बाजे त अगाडि छन्। कालो नम्बर प्लेट रहेछ गाडी पनि होइन। ल बुढो यता हिरो ह्यान्डसम 16 वर्ष छिटायन। ल यो गाडी बुढोको गाडी 35 लाखको गाडी। बुढो चाहिँ यहाँ छन्। बुढोलाई राता भाइरल भयो नि यस्तो ह्यान्डसम हो कि मान्छे आम्मो। यो हो नि त पारा। यो दारी सारी काट्नु पऱ्यो कि बुढो? होइन दाढी काट्नु हुन्न नि बाबु। हो र साँच्चै भने साँच्चै हो दाढी काट्नु हुन्न अरे है बुढोकै यो गाडी। बुढोलाई राता भाइरल भयो पऱ्यो। अब त्यही हो गौरीघाटमा आएर सम्झिनु पऱ्यो बुढोलाई है भलु बाजेलाई होइन। ल टक्क लाएर ल बा यता आउने त भलु बाजे। ल भलु बाजे चाहिँ आज गाडीको अगाडि बस्नुभएको छ आफ्नो गाडीको अगाडि है। टक्क चस्मा लाएर ह्यान्डसम ढाका टोपी वीर गोर्खाले है बुढो उहाँ चाहिँ। यस्तो ह्यान्डसम छन् बुढो। ब्ल्याक ब्युटी हो कि चक्लेटी बोय ल बाबु छोरा है भलु बाजे र म होइन। आजको भ्लग यति गाइज है। किप लभिङ किप सपोर्टिङ होइन। सबैजनाले हेरेर माया ममता दिनु पऱ्यो है गाइज। आजको भ्लग यति नै गाइज। सी यु नेक्स्ट भ्लग गाइज। ट्याक्सीहरू चाहिएमा हाम्रो बाले सम्झिनु पऱ्यो है। गौरीघाटमा हुनुहुन्छ उहाँ चाहिँ। उहाँको नम्बर चाहिँ म यहाँ गाडी युट्युबमा हालिदिन्छु गाइज। किप लभिङ किप सपोर्टिङ है। सी यु नेक्स्ट भ्लग गाइज। बाई बाई।